बहस नगरिकन केपी शर्मा ओलीजीको पक्षमा किन उभिएका छन्? यसैबाट तपाईँ बुझ्नुहोस् है, हिन्दुस्तान टाइम्सको एडिटोरियलमा स्पष्ट रूपमा लेखिएको छ कि भारत सरकारले केपी ओलीलाई समर्थन गरिरहेको छ भनेर। त्यसकारणले गर्दाखेरि अब बुझ्नु पर्यो नि, मनोज मुकुन्द नरवाणे नेपालको भिजिटमा आउँदाखेरि मलाई त्यतिखेर भनिएको थियो, तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले विरोध नगर्नु होला। बालुवाटारका खबरी लालले मलाई समाचार पठाउनु भएको थियो, मैले त्यसको कुनै प्रवाह गरिन। कालापानी लिपु लेक लिपियाधुरा जस्तो नेपालको महान भूभागमा भारतीय बुट बन्दुकको सहरामा कब्जा गर्नुपर्छ भन्ने भारतीय सेनापति मनोज मुकुन्द नरवाणेलाई रेड कार्पेट मात्रै ओछ्याउने होइन कि सेनापतिको दर्जानी चिन्ह अनवरी रूपमा दिने भन्ने जुन खालको घातक निर्णय सरकारले गर्यो त्यसको खिलाफ बिदा 5 दिन म पक्राउ परेको छु। प्रत्येक घरमा गएर प्रत्येक मान्छेको निःशुल्क PCR टेस्ट गर्ने, यस वर्षको बजेटलाई कोरोना बजेटको रूपमा छुट्याइदिने, विकास निर्माण आदि इत्यादि छोडिदिनुहोस्। जिउ गए घिउ खाइन्छ भन्ने मान्यता तपाईँलाई थाहा छ। मध्ये उहाँ एक हुनुहुन्थ्यो, पहिला एकजना इन्द्रबहादुर खड्का भन्ने नेता हुनुहुन्थ्यो, धेरै असल मान्छे हुनुहुन्थ्यो उहाँ। त्यसपछि हृदबहादुर खड्का जो जनयुद्धको रापतापबाट पैदा भएको एक होनार नेता जस्तै शहादत प्राप्त गर्नु हो। कुन्नी के भयो, कुन्नी के दशा लाग्यो, कुन्नी पशुपति चौलागाईजी जसलाई 1 महिना अगाडि मैले साफ सौदो भेटेको थिएँ, हस्पिटलाइज हुनुभन्दा केही समय अगाडि। आन्दोलनको दरमियानमा पनि हामीले बसेर कैयौँ कप चिया खाएका थियौँ र उहाँमाथि पार्टीले एक हिसाबमा अन्याय पनि गरेको हो। उहाँ जतिको दिग्गज नेतालाई मन्त्री नबनाएर अब रुखहरूले कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फ्याँक्छ भन्ने टाइपका हावादारी अभिव्यक्ति दिने यस खालका सण्डमुसुण्डहरूलाई मन्त्रीको रूपमा देख्नु परेको एउटा अभिशप्त इतिहासबाट हामी गुज्रिरहेका छौँ। मध्ये उहाँ एक हुनुहुन्थ्यो, पहिला एकजना इन्द्रबहादुर खड्का भन्ने नेता हुनुहुन्थ्यो, धेरै असल मान्छे हुनुहुन्थ्यो उहाँ। त्यसपछि हृदबहादुर खड्का जो जनयुद्धको रापतापबाट पैदा भएको एक होनार नेता जस्तै शहादत प्राप्त गर्नु हो। कुन्नी के भयो, कुन्नी के दशा लाग्यो, कुन्नी पशुपति चौलागाईजी जसलाई 1 महिना अगाडि मैले साफ सौदो भेटेको थिएँ, हस्पिटलाइज हुनुभन्दा केही समय अगाडि। आन्दोलनको दरमियानमा पनि हामीले बसेर कैयौँ कप चिया खाएका थियौँ र उहाँमाथि पार्टीले एक हिसाबमा अन्याय पनि गरेको हो। उहाँ जतिको दिग्गज नेतालाई मन्त्री नबनाएर अब रुखहरूले कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फ्याँक्छ भन्ने टाइपका हावादारी अभिव्यक्ति दिने यस खालका सण्डमुसुण्डहरूलाई मन्त्रीको रूपमा देख्नु परेको एउटा अभिशप्त इतिहासबाट हामी गुज्रिरहेका छौँ। त्यसैले पशुपति चौलागाईजी जो असाध्यै इमान्दार, मिलनसार, हँसिलो र जनतासँग जोडिएको पुरानो नेता हुनुहुन्थ्यो दोलखाको र 2037 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका पशुपति चौलागाई युवा सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभयो र हर हमेसा जनतासँग जोडिएर पानी र माछाको सम्बन्ध बनाएर अगाडि बढेको एन्टोनियो ग्राम्सीको भाषामा भन्नुपर्दा इटालियन कम्युनिस्ट पार्टीको नेता एन्टोनियो ग्राम्सी जो चिन्तक पनि हुनुहुन्थ्यो, उहाँको भाषा टिपेर भन्नुपर्दा अ काइन्ड अफ अर्ग्यानिक लिडर, अर्थात् प्राकृतिक रूपमा उत्पादन भएको एउटा नेताको रूपमा हुनुहुन्थ्यो। अथवा नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली राजनीतिको नर्सरीमा फक्रिएको एउटा गुलाब हुनुहुन्थ्यो, जसको असामयिक अवसानले हामीलाई निकै दुखी बनाएको छ। एउटा अपूरणीय क्षतिको महसुस केवल दोलखाले मात्रै गरेको छैन, राष्ट्रिय राजनीतिले पनि गरेको छ। आँखाको नानी जस्तो, आँखाको रातिगेडी जस्तै हुनुहुन्थ्यो उहाँ र उहाँले हामीलाई छोडेर जानु। र म भन्न चाहन्छु पशुपति दाई, कमरेड पशुपति चौलागाईज्यू, तपाईँ बितेको खबर सुन्दा हामीलाई रातभरि निद्रा लागेन, अहिले पनि बेचैन छौँ। तपाईँप्रति हार्दिक श्रद्धाञ्जली र तपाईँको परिवारजनप्रति गहिरो संवेदना। पशुपति चौलागाईजीसँगै युवा सङ्घका केन्द्रीय सदस्य निमा लामाको पनि देहावसान भएको छ र यो ज्याद्रो खालको कोरोना तपाईँलाई थाहा छ कि 1819 देखि 21 सम्म ब्ल्याक डेथ भनेर चिनिने यो प्लेगले करिब 3 करोड मान्छेको जीवन हरण गर्यो। त्यसै गरी त्यसको 1 शताब्दीपछि 1919 देखि 21 सम्म फैलिएको स्पेनिस फ्लूको महामारीले 5 करोडदेखि 10 करोडसम्म मान्छेको जीवन स्वाहा पारेको इतिहास छ। इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स लगायतका अखबारहरूमा छापिएको छ। र अहिले यो निष्ठुरी कोरोना आएको छ, यसको तेस्रो लहर नआओस्। दोस्रो लहरले धेरै मान्छेको ज्यान चुडेर लगेको छ। पत्रकार दिनेश दाहाल लगायतका भाइहरू हटावट यो पृथ्वी छोड्दाखेरि बहुत दुःख लागेको छ र पशुपति चौलागाई कमरेडप्रति विशेष श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। हामी सबैको तर्फबाट पशुपति चौलागाईलाई हार्दिक श्रद्धाञ्जली।
यो सँगसँगै यति बेला देशमा राजनीतिक तरङ्ग फैलिएको छ कि नेकपा एमालेको स्थायी समिति बैठकले माधव पक्षलाई गरेको कारबाही केही घण्टा अगाडि फुकुवा गर्यो। यसको खास रहस्य के हुन सक्छ पुण्य गौतमजी? यो मेरो हो अहिले भर्खरै ताजा अपडेट म तपाईँलाई सुनाउन चाहन्छु कि हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, त्यसै गरी घनश्याम भुषालज्यू, त्यसै गरी सुरेन्द्र पाण्डे र भीमरावलज्यूलाई गरिएको कारबाही फुकुवा गरिएको छ भनेर केपी ओलीज्यूको नेतृत्वमा रहेको नेकपा एमाले भन्छु म त्यसलाई, किनभने त्यो एउटा कोठरीको रहेको छ र बालटारको इर्दगिर्दमा घुम्नेहरूलाई स्थायी समितिमा राखेर उहाँले बैठक आयोजना गर्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूले कारबाही फिर्ता गरेको घोषणा गरेसँगै एक हिसाबले हामीले राहत पनि महसुस गरेका छौँ। यसले यदि यसलाई सही ढङ्गले सदुपयोग गर्न जान्ने हो भने चाहिँ हामी बृहत्तर कम्युनिस्ट एकताको पक्षमा फेरि जान सक्छौँ। माओवादी केन्द्र सहित हामी पुनः नेकपा निर्माणको दिशामा अगाडि बढ्न सक्छौँ। नेकपा एमाले र माओवादी केन्द्रको बिचमा पुनः एकीकरणको आवश्यकता छ र मलाई जहाँसम्म लाग्छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, झलनाथ खनालज्यू लगायत सबैलाई मिलाएर लाने क्षमता राख्नुहुन्छ र केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले अब संकीर्णताका साथ होइन, नेल्सन मण्डेला जसले जोलो इन्काथा फ्रिडम पार्टीका आफ्ना कट्टर बाप बैरी म्याङ्गो सुथोबुथुजीलाई पनि यहाँलाई थाहा छ कि गृहमन्त्री नियुक्त गर्नुभएको थियो। त्यसकारणले फर्गेटको मान्यता लिएर अगाडि बढ्ने, नेल्सन मण्डेलाको सोच अनुसार अगाडि बढ्ने हो भने कमरेड केपी शर्मा ओलीज्यूले धेरै गर्न सक्नुहुन्छ। तर मर्निङ सोच डे भने जस्तो हामी आशावादी त हुन सक्छौँ, तर पूर्ण भरोसा गर्न सकेका छैनौँ। केपी शर्मा ओलीज्यू नेपाली राजनीतिको चाणक्यवादी सोचमा, मार्क्सवादी भन्दा ज्यादा चाणक्यवादी सोचमा अगाडि बढिरहेको, सामधाम दण्डभेद नीतिको आधारमा अगाडि बढिरहेको, पेलबाल जेलजाल ठेलठाल गर्नु पनि पछाडि नपर्ने, आफू बाहेक अरू सबैलाई गरे रत्तु गरे कोडा कर्कट झाप पत्कर सम्झने, ह्याकुलाले पेल्न खोज्ने चरित्रको व्यक्तित्व हुनुहुन्छ। सामान्य प्रधानमन्त्रीज्यूले सायद यो एउटा नयाँ सकुनी पासा फ्याँकिदिनु हो र बल्ल पर्यो निर्माया माकुरी जालैमा भने जस्तो को जालमा पर्ने हुन् हेर्न बाँकी छ। तर पनि यो सत्ताको खेल हो, बुझिन सक्नु छ। कोइराको काग बन्नु हुँदैन र यसरी समीकरणहरू बन्ने र बिग्रिने त्यस खालको घटनाहरू भइरहेका छन्। जब नेपाली राजनीतिमा उतार चढाव आउँछ तब विदेशी चलखेलहरू बढ्दै जान्छ। अस्ति भर्खरै मात्रै नेपाल आएका एकजना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष स्पिकर भनौँ, उहाँले केपी शर्मा ओली भारत पक्षको र प्रचण्डलाई चिनको भन्ने संज्ञा दिनुभयो। यसको खास अर्थ चाहिँ के हो? नेपाली जनतालाई बुझाइदिनुहोस्, हामीले त बुझेनौँ। हजुर, तपाईँले ठिक भन्नु हो। स्वामी सुब्रमण्यम प्रति तपाईँले लक्षित गरेको होला। विवादास्पद अभिव्यक्तिको निम्ति निकै सिपालु भएका कहलिएका भारतीय नेता कम बढी एकाडेमिक पर्सन, विद्वान, पूर्व मन्त्री स्वामी सुब्रमण्यम जो नेपालबारे आफ्नो विज्ञता र विशेषज्ञतालाई जाहेर गर्नको निम्ति माहिर हुनुहुन्छ, उहाँले एउटा ट्विट गर्नुभयो, लेख्नु भएको छ, अकर्डिङ टु माई नलेज अबाउट नेपाल, ओली वाज इन्डिया चोइस, इफ प्रचण्ड बिकेम प्राइम मिनिस्टर देन चाइना हेज वन। यो चाहिँ उहाँले ठ्याक्कै 2021 मे 11 मा 4:48 PM मा यो ट्विट गर्नुभएको छ स्वामी सुब्रमण्यम, जो मोदीको प्रवक्ता मानिनुहुन्छ, माइक मानिनुहुन्छ। यसको अर्थ के हो भने सिधा तपाईँहरूले पनि बुझिहाल्नुभयो। अहिले प्रधानमन्त्री ओलीज्यू नै भारतको चोइस अर्थात् रोजाइ हुन् र प्रचण्ड यदि प्रधानमन्त्री हुने हो भने उनी भारत होइन चीनको पक्षमा जानेछन् र त्यहाँ चीनको विजय हुनेछ भनेर उनीहरूले भविष्यवाणी गरेका छन्। स्वामी सुब्रमण्यमको ट्विट त्यो छ। एकातिर यहाँ प्रचण्ड कमरेडलाई बिचरा उहाँको अब पूर्व पनि कति अभागी भन्छु म, सन्तानको पनि त्यत्रो क्षति भयो, धर्मपत्नी सीताजीको पनि हालत त्यस्तो छ। तर बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता गर्नको निम्ति सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र झलनाथ खनालको सल्लाह अनुसार मसक्क आँटेर अगाडि बढ्ने र अहिलेसम्म कुनै राष्ट्रघाती सन्धि सम्झौता नगर्ने कमरेड प्रचण्ड सामान्य पूर्व प्रधानमन्त्री उहाँमाथि अनावश्यक रूपमा भारतीय लबीको भन्ने आरोप लागेको छ। अलिकति हतार गरेर बोल्नुहुन्छ, भावुक हुनुहुन्छ। जस्तो भारत र चीनलाई कम्फर्टेबल गभर्मेन्ट अब हामी बनाउँदैछौँ भनेर उहाँले भनिदिँदाखेरि त्यत्रो 10 रेक्टर स्केलको भूकम्पभन्दा पनि चर्को भूकम्प आएको तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा तपाईँले ख्याल गर्नुहोस् कि
कमरेड प्रचण्डको मुख तित्राको मुखै बहिरी भने जस्तो मनमा लागेको कुरा फ्याट्ट भनिदिने बानीले गर्दा दोहोरो कुरा गर्नुहुन्न। उहाँलाई कहिलेकाहीँ आफ्नै वचनले पनि सताउने गर्छ। तर याद गर्नुहोला, भारतीय पक्षको सबैभन्दा विश्वासपात्रको रूपमा कोही छ भने महाकाली सन्धिदेखि अहिलेसम्म कमरेड केपी ओलीजी हुनुहुन्छ। यसको जिउँदो जाग्दो प्रमाणको रूपमा म तपाईँलाई पेश गर्न चाहन्छु। राजेन्द्र महतो र महन्त ठाकुर भनेको स्पेसली भारतीय पेरोलमा बसेको नेता भनेर चिनिन्छ। म फ्र्याङ्कली तपाईँलाई भनिदिन चाहन्छु। तर त्यस्ता नेताले दिल्लीमा पानी परिसकेपछि नेपालमा छाता ओढ्ने, दिल्लीमा गर्मी बढ्यो भने यहाँ एसी खोल्ने टाइपका चरित्रका नेताहरू आज टसको मस नगरिकन केपी शर्मा ओलीजीको पक्षमा किन उभिएका छन्? यसैबाट तपाईँ बुझ्नुहोस् भाइ, हिन्दुस्तान टाइम्सको एडिटोरियलमा स्पष्ट रूपमा लेखिएको छ कि भारत सरकारले केपी ओलीलाई समर्थन गरिरहेको छ भनेर। त्यस कारणले गर्दाखेरि अब बुझ्नु पर्यो नि, मनोज मुकुन्द नरवाणे नेपालको भिजिटमा आउँदाखेरि मलाई त्यतिखेर भनिएको थियो, तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले विरोध नगर्नु होला। बालुवाटारका खबरी लालले मलाई समाचार पठाउनु भएको थियो। मैले त्यसको कुनै प्रवाह गरिन। कावापानी, लिपुलेक, लिम्पियाधुरा जस्तो नेपालको महान भूभागमा भारतीय बुट बन्दुकको सहारामा कब्जा गर्नुपर्छ भन्ने भारतीय सेनापति मनोज मुकुन्द नरवाणेलाई रेड कार्पेट मात्रै ओछ्याउने होइन कि सेनापतिको दर्जानी चिन्ह अनरारी रूपमा दिने भन्ने जुन खालको घातक निर्णय सरकारले गर्यो, त्यसको खिलाफ बिदा 5 दिनमा पक्राउ परेको छु। नयाँ नक्सा कुनै पनि हालतमा नछाप्ने भित्री सहमति गरेको त तपाईँलाई थाहा छ। भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ जसलाई र भनिन्छ, त्यसको प्रमुखको सामन्त कुमार गोयल मध्यरातमा आएर के सहमति गर्नु र त्यो सहमति अहिले कुन चरणमा छ, त्यसपछि नक्सा छापिएको छैन। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीज्यूका राम्रा कुराहरू जस्तो पार्टीको सल्लाहमा उहाँले नक्सा संसदबाट पास गर्न एउटा भूमिका खेल्नुभयो, त्यसमा हामी गौरवान्वित छौँ, धन्यवाद दिन चाहन्छु। त्यसको लागि तत्कालीन नेकपाको ठुलो भूमिका छ भन्ने कुरा तपाईँले बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ त के भने रामलाई हराम, हरामलाई राम भन्ने चलन छ। यदि अब त्रेतायुगीन रामचन्द्र पनि अब यहाँ हर पुष्पक विमान चढेर आउनुभयो भने डिएनए टेस्ट गरिन्छ, कतै रावण त होइन भनेर। बरु रावणलाई चाहिँ डिएनए टेस्ट नगरिकन राम घोषणा गरिन्छ। यहाँ त्यस्तो खालको चलन छ, जनता कुहिराको काग बनाइएको छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि घातक सन्धि सम्झौता नगरेका कमरेड प्रचण्ड उहाँले यदि बृहत शान्ति सम्झौता जसलाई अङ्ग्रेजीमा कम्प्रिहेन्सिभ पिस एकर्ड भनिन्छ, गिरिजाबाबु माधव नेपाल र प्रचण्ड कमरेडको इनिसिएसनमा त्यो शान्ति सम्झौता हुँदैन थियो भने यो देशमा 17,000 होइन 17 लाख मान्छे समाप्त हुन सक्थे। देश स्टेट फेल्डको स्थितिमा जान सक्थ्यो। फ्रान्सिस फुकुयामाको भाषा सापट गर्न भन्नुपर्दा फ्रेजाइल कन्डिसनमा फेल्ड स्टेट पनि हुनसक्छ कुनै पनि कन्ट्री। युगोस्लाभियाको उदाहरण तपाईँले देख्न सक्नुहुन्छ। हो, त्यस्तो विडम्बनाबाट मुक्त गर्नको निम्ति शान्ति सम्झौता गरेर शान्तिको परेवा उडाइएको छ। र म आज पनि भन्न चाहन्छु, हो जरुर बेल्ट एन्ड रोड इनिसिएटिभमा ग्लोबल कनेक्टिभिटीमा नेपाल जोडिसकेपछि समृद्धि र विकासको साझेदारी हामीले गर्न पाएका छौँ। मित्र राष्ट्र चीनसँग नेपालको हिमाल चाहिँ अग्लो सागर चाहिँ गएर मह चाहिँ मिठो सम्बन्ध भएको कुरो लुकिछिपेको छैन। माओ सेतुङदेखि प्रेसिडेन्ट सीसम्म त्यो सम्बन्ध एकदमै राम्रो सतत रूपमा अगाडि बढिरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु कि आज यो देशलाई शान्ति, समृद्धि, स्थिरता र विकासको पक्षमा अगाडि बढाउने भने देश जनता विकास समृद्धिको पक्षमा यदि हामी अगाडि बढ्ने, भ्रष्टाचार, अपराध, विकृति, विसङ्गति विरुद्ध हामीले निर्णायक रूपमा धावा बोल्ने हो भने यो जरुरी छ कि हामीले इक्विप्रोक्सिमिटी अर्थात् समसामिप्यताको नीति अपनाउनुपर्छ। हामी भारत र चीन बीचको सेटेलाइट स्टेट होइनौँ, बफर स्टेट हो। हामी दुई ढुङ्गा बीचको तरल मात्र हेर्न आवश्यक पर्छ भने डाइनामाइट पनि बन्न सक्छौँ भन्ने कुरो तपाईँले बोल्नु हुँदैन। फरेन पोलिसीको एउटा मान्यता हुन्छ कि सेटेलाइट स्टेट अर्थात् क्लाइन्ट स्टेट हामी बन्दैनौँ। र सायद एउटा कुरा तपाईँलाई ख्याल गराउँछु कि म यो सरकार चाहिँ अहिले जो बनिरहेको छ, म नेकपा एमालेमा छु र मैले दुःखका साथ भन्नुपर्छ यो भारतको निम्ति कम्फर्ट गभर्मेन्ट हो भनेर हामीले भनेको होइन। भारतीय संस्थापन मोदीका माइकहरूले भनिरहेका छन्। यसबारेमा तस्बिर आफै बन्छ भने जस्तै छर्लङ्गै छ। थुन्सेमा जति बिरालो छोपेर राख्नुहोस्, अन्तत त्यसले के गर्छ? म्याउ गर्छ। प्रत्येक घरमा गएर प्रत्येक मान्छेको निःशुल्क पिसिआर टेस्ट गर्ने, यस वर्षको बजेटलाई कोरोना बजेटको रूपमा छुट्याइदिने, विकास निर्माण आदि इत्यादि छोडिदिनुहोस्। जिउ गए घिउ खाइन्छ भन्ने मान्यता तपाईँलाई थाहा छ। त्यसो गरिसकेपछि प्रत्येक घरमा जाने र टेस्ट गरिसकेपछि जसको पोजिटिभ रिपोर्ट आउँछ आवश्यकता अनुसार कतिलाई हस्पिटल, कतिलाई आइसोलेसनमा राखेर। अब आइसोलेसनको लागि पनि गाह्रो छैन। काठमाडौँ भरिका
होटल गेस्ट हाउस र ठुला बिल्डिङमा आइसोलेसन गराउने र त्यसको भाडा सरकारले तिर्दिने। किनभने 15 खर्ब जति बजेट जब तपाईँले कोरोनाको लागि छुट्याउनुहुन्छ भने त्यसमा आवश्यकता तपाईँले विदेशी डोनरसँग हात थाप्नु पर्दैन। र म तपाईँलाई भन्दैछु कि जस्तो कि नेगेटिभ जसको पिसिआर रिपोर्ट आयो, कोरोना नलागेको मान्छे डिक्लियर भएको हातमा जब पिसिआर रिपोर्ट हुन्छ, उनीहरूलाई सोध्ने तपाईँहरू काठमाडौँ बस्न चाहनुहुन्छ कि आउट अफ भ्याली आफ्नो गाउँ जान चाहनुहुन्छ, आफ्नै गाउँ फर्किआए भन्ने टाइपको मान्छेलाई त पठाइदिनु पर्यो। त्यसपछि सरकारले आवश्यकताअनुसार हेलिकप्टर, प्लेन अनि त्यसपछि बसमा उनीहरूलाई लगिदिने। त्यो 24 घन्टाभित्र उनीहरूलाई लाने। 24 घन्टा पछाडिको पिसिआर रिपोर्ट बासी हुन्छ। त्यसपछि उसलाई फेरि रोग लाग्ने सम्भावना हुन्छ र उसलाई उता पठाइदिने। र अब विनोद चौधरीलाई लायो भने त ऊ आफैले गर्छ। धनाढ्यहरूको हकमा यो बेग्लै व्यवस्था हुनसक्छ, तर गरिबहरूको हकमा चाहिँ। अनि अर्को कुरो, होटल व्यवसाय, पर्यटन व्यवसाय धाराशायी भएको छ र उनीहरूलाई उचित क्षतिपूर्ति दिने र काठमाडौँका घरबेटीहरू जसले भाडा लिन्छ उसलाई कारबाही गर्ने यो नीति पनि ल्याउनुपर्छ लकडाउनको अवधिमा। यति गरिसकेपछि नाका सिल गर्ने, चरमोसो हिँड्न नदिने र उपचार चाहिनेलाई उपचार गर्ने, अक्सिजनको सिलिन्डर कम नगर्ने र सुविधा सम्पन्न हस्पिटलको व्यवस्था गर्ने, मित्र राष्ट्र चाइना लगायतका देशहरूको सहायता लिने। यसो गर्यो भने कोभिडको मजासँग व्यवस्थापन हुन्छ र कोभिड-19 कोरोनाबाट देशले मुक्ति पाउँछ। हुन्छ, धन्यवाद पुण्यजी। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हृदय खोलेर नमन गर्न चाहन्छु। जिउ रहे घिउ खाइन्छ। बाँचौँ अनि बचाउँ। धन्यवाद।